नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी सत्य को नजिक पुगेर वास्तविकता खोतल्ने हाम्रो प्रयास कार्यक्रम निगरानी में स्वागत छ। म पुण्य धमला। दर्शकबिन नेपाल सबै थोक भएर पनि केही नभए जस्तो देश बन्दै गर्दा आम जनतामा निराशा छाएको छ। यहाँ खाद्यान्नदेखि तरकारी, तेल, लत्ता कपडा, सुनदेखि नुन सबै सबै आयात गरिन्छ। तपाईं हामीलाई नभइनाउने विलासी वस्तु भनेको मोबाइल, ल्यापटप लगायतका इलेक्ट्रोनिक सरसामानको त कुरै छाडौं। आफैले बनाउन सक्ने फर्निचर अनि आफैले उत्पादन गर्न सक्ने तरकारी, खाद्यान्न, गेडागुडी, फलफूलमा समेत तपाईं हामी परजीवी छौं। हुन त तपाईं हामी नेता कर्मचारीलाई मात्रै देश बिगार्ने दोषी देखाएर गाली गरिरहेका छौं। हामी किसान बनेर उत्पादन गर्न, आत्मनिर्भर बन्न तयार छैनौं। काम गर्ने उत्साह, जोश मारेर ऐस आराममा बाँच्ने अनि बिरामी बनेर लाखौँ खर्च गर्ने, जिमका नाममा हजारौँ सक्ने बानी लागेको छ तपाईँ हामीलाई। शासक र प्रशासकले देश लुटे ठिकै छ, तपाईँ हामी आफैले गर्न सक्ने गर्नुपर्ने काम कर्तव्य नै भुलेका छौँ। यहाँ हुँदा खाने अनि गरी खानेहरूले हुने खानेको थिचोमिचो सहनुपर्छ। बिचौलिया मालामाल बन्दा किसान र मजदुर ठगिनुपर्छ अनि तस्करले कर्मचारी अनि नेता रिजाएर तस्करीको साम्राज्य नै विस्तार गरिरहेका छन्। नेपाल अवैध लागु औषध ओसार प्रसारको हब भन्दा सुन तस्करीको ट्रान्जिट बनिरहेको छ। सुपारीदेखि केराउ लगायतका खाद्यान्नको समेत तस्करी हुँदा सरकार रमिते बन्ने बाहेक तस्करलाई तह लगाउन सकिरहेको छैन। भ्रष्टाचार, घुसखोरी, तस्करी र बिचौलियाको दलदलमा फस्दै गरेको देशमा प्रचण्ड सरकारले भने झिनो आशा जगाउन थालेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार पास भएर बाहिरिँदै गर्दा राजस्व अनुसन्धान विभागले बरामद गरेको करिब एक क्विन्टल सुन प्रकरणले ल्याएको हलचलको विषयमा केन्द्रित हुनेछ आजको निगरानी। असार 30 हङकङबाट क्याथे पेसिफिकको उडान मार्फत करिब 100 किलो सुन नेपाल भित्र्याइन्छ। 3 दिनसम्म विमानस्थल भन्सारमा राखिएको तस्करीको सुनजडित ब्रेक सु सबै चाँजो पाँजो मिलाएर ट्याक्सीमा बाहिर निकालिए पनि राजस्व अनुसन्धानको फन्दामा परेपछि ठुलै हलचल मचिएको छ। एक एक जना चिनिया र भारतीय नागरिक सहित 10 जनालाई नियन्त्रणमा लिएर सुन तस्करीको अनुसन्धान गरिरहेको राजस्व अनुसन्धान यो पटक केही नयाँ तथ्य बाहिर ल्याउने दावी गरिरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारबाट भन्सार पास भएर बाहिरिँदै गर्दा करिब 100 किलो अवैध सुन नियन्त्रणमा लिएको राजस्व अनुसन्धान विभागले तस्करीका नाइके सुनका मालिकसम्म पुग्ने गरी अनुसन्धानलाई तीव्रता दिएको छ। विमानस्थल भन्सारबाट जाँच पास पुरा गरेका सामान बोकेर बाहिरिँदै गरेको ट्याक्सीमा ठुलो परिमाणको सुन बरामद गरेको विभागले अनुसन्धानका क्रममा एक चिनिया नागरिक, एक भारतीय सहित 10 जनालाई नियन्त्रणमा लिएर सुनका मालिकको खोजी गरिरहेको छ। अब त्यस पश्चात नेपाल राष्ट्र बैङ्कबाट हामीलाई केही जानकारी प्राप्त होला, त्यो भित्र चाहिँ कति परिमाणको सुन छ भने पश्चात सुनको मात्रा यकिन हुन्छ होइन, र चाहिँ अब फर्दर के हुन्छ त भन्दा अनुसन्धान अधिकृत श्रीमान महानेज सुखजीवले अनुसन्धान अधिकृत तोके पश्चात हाम्रो राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 छ, त्यो अन्तर्गत चाहिँ थप अनुसन्धान प्रक्रिया अगाडि बढ्दछ। तस्करीका नाइकेका रूपमा चिनिया नागरिक लिङ चुवान पक्राउ परेका छन्। बालुवाटार स्थित उनको कोठा र कार्यालय रहेको स्थानमा समेत राजस्वको टोलीले छापा मारेर केही पोका सामान लगायतका कागजात नियन्त्रणमा लिएको छ। भाग्ने योजनासहित विमानस्थल पुगेको समयमा चिनिया नागरिक चुवान पक्राउ परेका थिए। चिनिया नागरिक चुवान बिजनेस भिसामा 7 महिनादेखि नेपालमा बस्दै विभिन्न गैर कानुनी कारोबारमा संलग्न रहेको आशंका सहित अनुसन्धान अघि बढाइएको छ। यता राजस्व अनुसन्धानबाट पक्राउ परेका भारतीय नागरिक थाप्तेन छिरिङ बस्ने पानी पोखरी स्थित कम्फर्ट हाउजिङमा समेत खान तलासी गरेर केही कागजात नियन्त्रणमा लिएको छ। राजस्व अनुसन्धान विभागका अनुसार सुनजडित कार्गो सामान चिनिया नागरिकले पठाएका थिए। व्हाट्सएप एकाउन्ट निष्क्रिय गरेर बेपत्ता भएका सुन पठाउने चिनिया नागरिकलाई कार्गोका एजेन्ट मार्फत सम्पर्कमा ल्याउन अनुसन्धान केन्द्रित गरिएको छ। ट्याक्सी ड्राइभर अशोक लामा र सुरुवातमा पक्राउ आरोपितको बयानका आधारमा सशस्त्र प्रहरी र राजस्व अनुसन्धानको टोलीले अहिले पनि काठमाडौँमा सर्च अपरेसन चलाइरहेका छन्। यसअघि समेत सुन ल्याएर लुकाइएको आशंका सहित अपरेसन जारी छ। राजस्व अनुसन्धान विभागको टोलीले सुन जटित मोटरसाइकल र स्कुटरको ब्रेक सु नेपाल ल्याउने कार्गो कम्पनी ट्रान्स ग्लोबल सर्भिसका संचालक पुष्कर भट्ट र कृष्ण कुमार श्रेष्ठ, एलिस ट्रान्स ग्रुपका संचालक राजन श्रेष्ठलाई पक्राउ गरिसकेको छ।
सुन सहित ट्याक्सी चालक अशोक लामा, भन्सार एजेन्ट राजेन्द्र राई, कम्पनीका संचालक भोजपुरका दिलीप भुजेल, उनका मामा दुलखाका रामकुमार भुजेल भोजपुरका हर्कराज राईलाई विभागको टोलीले मंगलबार र बुधबार पक्राउ गरिसकेको छ। यता भन्सार विभागले जाँचमा संलग्न खरिदार यादव पराजुली र भन्सार एजेन्ट कुमार ढकाललाई निलम्बन गरेर कर अधिकृत सन्तोष चन्दलाई समेत निलम्बनका लागि अर्थ सचिवलाई सिफारिस गरेको छ। मंगलबार राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयबाट बाहिरिएको झण्डै 1 क्विन्टल सुन बरामद गरेर 24 घण्टासम्म अपरेसन चलाउँदा समेत कोही कसैलाई थाहा नभएको यति ठूलो सुन तस्करीको घटनाले अहिले नेपालमा हलचल नै मच्चाइरहेको छ। उच्च अदालत पाटनले पक्राउ उपर 10 दिनको समय उपलब्ध गराएर अनुसन्धान सहजीकरण गर्दा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले समेत सुन प्रकरणको अनुसन्धानलाई स्वतन्त्र र निष्पक्ष रूपमा अघि बढाएर निष्कर्षमा पुर्याउन निर्देशन दिएका छन्। अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर गएको र राजस्व अनुसन्धानले त्यसलाई नियन्त्रणमा लिएर त्योसँग सम्बन्धित प्रारम्भिक रूपमा देखिएका केही व्यक्तिहरूलाई पक्राउ गरेर अनुसन्धानको प्रक्रिया अगाडि बढाएको तपाईँहरू सबैलाई थाहा छँदैछ। त्यस सम्बन्धमा राजस्व अनुसन्धान अन्तर्गत एक छानबिन समिति पनि बनाइएको छ र त्यसले आफ्नो छानबिनको प्रक्रियालाई अगाडि बढाएको छ। हामीले यो छानबिन र अनुसन्धानको प्रक्रियालाई यसको जडैसम्म पुग्ने गरी अगाडि बढाउनु पर्छ र जस्तो सुकै र जोसुकै भए पनि यसको नेक्सस र रुटमा पुग्ने गरी अनुसन्धानलाई अगाडि बढाएर कारवाहीको प्रक्रियामा जानुपर्छ भन्ने हाम्रो जोड रहेको छ र सरकारको तर्फबाट प्रधानमन्त्रीले पनि सम्मान्य प्रधानमन्त्री यही रूपमा निर्देशन दिनुभएको छ र मैले अहिले पनि सम्बन्धित सबै अधिकारीहरूलाई यसबारेमा कडा निर्देशन दिएको छु र अहिले त्यो छानबिन समितिलाई नै राज्यका अरू निकायहरूले सघाउने काम हुनेछ। अहिले हामी त्यसरी नै अगाडि बढ्नेछौँ। आवश्यकता पर्यो भने नेपाल प्रहरीले अहिले सहयोग गर्नेछ र आवश्यकता पर्यो भने हाम्रो सिआइबी वा अपराध अनुसन्धान शाखा जस्ता निकायहरू छन् उनीहरूले नै आवश्यकता पर्यो भने यसको अनुसन्धान गर्न पनि सक्नेछन्। तर अहिले राजस्व अनुसन्धानको नेतृत्वमा जुन अहिले समिति बनेको छ त्यो समितिले नै अनुसन्धानको प्रक्रिया अगाडि बढाउँछ, त्यसलाई सहयोग गरेर सफल पार्न हामी सबै निकायहरूलाई निर्देशन दिन्छौँ। अनुसन्धानका क्रममा रहेको करिब 1 क्विन्टल सुन तस्करी सङ्गठित रूपमै भएको हो भन्नेमा कुनै दुईमत छैन। विगत जस्तै भरिया मात्रै पक्राउ पर्छन् वा तस्करीको सञ्जाल तोड्दै मालिकसम्म पुगेर अनुसन्धान टुङ्गिन्छ, चासोसहित प्रतीक्षा भइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन प्रकरणको गम्भीर अनुसन्धान गर्न निर्देशन दिए पनि तत्कालै स्थल र हवाई मार्ग हुँदै भइरहेको तस्करी रोकिनेमा आम नागरिक आशावादी छैनन्। बारम्बार अवैध सुन बरामद हुने गरेको भए पनि मालिक जोगाएर भरिया मात्रै पक्राउ गर्ने गरिएको आरोपबाट सरकार यो पटक जोगिन्छ वा विगतकै पुनरावृत्ति हुन्छ? प्रचण्ड सरकार समेत नैतिक दबावमा परेको छ। करिब 100 किलो सुनजडित ब्रेक सु ल्याउने कम्पनी रेडी ट्रेडर्स थियो। यसका मालिक थिए 21 वर्षीय दिलीप भुजेल। एउटा मोटरसाइकल किन्न समेत नसक्ने हैसियतका दिलीपको नाममा 3 महिना अघि कम्पनी दर्ता गरेर बारम्बार एयर कार्गो मार्फत के सरसामान ल्याइयो, सुन तस्करीको सञ्चालक सञ्जालमा को जोडिएका छन्, अबको अनुसन्धान थप सुनको खोजी र तस्करसँगै मालिक खोज्नेतर्फ सोझिएको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ पछिल्लो समय आक्रामक देखिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरण र बालुवाटारको संयौँ रोपनी सरकारी जग्गा हिनामिना प्रकरणको प्रहरी अनुसन्धानमा भरपूर साथ दिएका श्रेष्ठ अहिले बालुवाटार, खुमलटार, बालकोट जोसुकेका मान्छे परे पनि नछाड्ने दावी गरिरहेका छन्। पूर्व सभामुख लगायतका कतिपय नेता, दीपक मल्होत्रा लगायतका कतिपय व्यापारीसम्मलाई यो अनुसन्धानले यति बेला त्रसित बनाइरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै भन्सार पासको प्रक्रिया समेत पुरा गरेर बाहिरिएको करिब 1 क्विन्टल सुन बरामद प्रकरणमा राजस्व अनुसन्धान विभागले ठूलो सफलता हात पारेको छ। यो प्रकरणले हाम्रो सुरक्षा प्रणालीमाथि भने अनेकन प्रश्न उब्जाएको छ।
लामो समय नेपालमा जेल जीवन बिताएर स्वदेश अर्थात फ्रान्स फर्किएका कुख्यात अपराधी चार्ल्स सोभ्राजले नेपालको अन्तर्राष्ट्रिय विमानस्थलबाट हात्ती समेत छिराउन सकिन्छ भनेको सत्य थियो भन्ने चरितार्थ यो अवैध सुन आयात प्रकरणले गरिदिएको छ। बिहिबार राष्ट्रिय सभा सदस्यहरूले नै अन्तर्राष्ट्रिय विमानस्थलको विश्वसनीयता जाँच पास र सुरक्षामा प्रश्न उब्जाउँदै सरकारको ध्यानाकर्षण गराएका छन्। दुनियाँ सुन तस्करीका समाचारहरू बढिरहेका छन्। केही दिन अघि इलेक्ट्रिक सिक्रेटमा लुकाइ ल्याएको सुनलाई मिलोमतमै छुटाउन प्रयास भइरहेको समाचार सार्वजनिक भएसँगै हिजो त झनै एयरपोर्टको सुरक्षा घेरालाई पार गरेर बाहिर आएको करिब 100 किलो सुन राजस्व विभागले समातेको भन्ने समाचार थपियो। एयरपोर्ट जस्तो संवेदनशील ठाउँको सुरक्षा प्रणाली र भन्सार जस्तो भन्सार प्रशासन समेत यसमा जोडिएको देखिनु गम्भीर विषय हो र त्यसमाथि सरकार सञ्चालकहरू समेत यसमा जोडिनु त झन् लज्जास्पद विषय बन्न पुगेको छ। हाम्रो देशमा तस्करहरूले राज्य सञ्चालनमा हस्तक्षेप गरेका छैनन् भन्ने आभास हुन थालेको छ। बाहिर हेर्दा भ्रष्टाचार अनियमितता सबै अन्त हुन थाले जस्तो देखिने देखिएको छ। पावरमा भएकाहरू जोडिँदा पनि समेत छानबिन भएको छैन। जनताको ध्यान एकातिर केन्द्रित गर्ने र अर्कोतर्फ तस्करी मौलाउने अवस्था देखिएको छ। भर्खरै समातिएको करिब 1 क्विन्टल सुनको बारेमा पूर्व सभामुख र गृहमन्त्रीको समेत नाम जोडिएर समाचारहरू आएका छन्। सुन भित्र्याउँदा मोटरसाइकल र स्कुटरको ब्रेक सु भनेर भन्सार भएको छ। यो 1.5 महिना यही प्रक्रियाबाट 4-5 पटकसम्म भित्रिएको भन्ने सुनिएको छ। अब निष्पक्ष छानबिन हुन्छ भन्ने भनेर विश्वास गर्ने ठाउँ छैन, हेर्न बाँकी छ। यो प्रश्न राख्न चाहन्छु। 1 अरबको सुन एकदम संवेदनशील ठाउँबाट यदि बाहिर आउन सक्छ भने यस्ता कुराहरू छिड्भित्र पनि जान सक्छ र यो देशको लागि हाम्रो शान्ति सुरक्षाको लागि एकदम चुनौतीपूर्ण हो। विमानस्थलको जाँचपाँच र भन्सार सम्बन्धी समेत प्रश्न उब्जिएपछि शुक्रबार बिहानै उप प्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ सहित भन्सार विभागका महानिर्देशक शुभाकान्त पौडेल, राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गाना, अध्यागमन विभागका महानिर्देशक झलकराम अधिकारी, प्रहरी महानिरीक्षक वसन्त कुँवर लगायतको टोली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन र भन्सार निरीक्षणमा पुगेको छ। यता भन्सार विभागले जाँचमा संलग्न खरिदार यादव पराजुली र भन्सार एजेन्ट कुमार ढकाललाई निलम्बन गर्दै कर अधिकृत सन्तोष चन्दलाई समेत निलम्बनका लागि अर्थ सचिव समक्ष सिफारिस गरेर घटनाबारे छानबिन समेत गरिरहेको छ। राजस्व अनुसन्धानबाट बरामद सुन यति बेला नेपाल राष्ट्र बैङ्कको टक्सार महाशाखामा लगेर ब्रेक प्याड सहित जोग्दा 154 किलोग्राम रहेको पाइएको छ। सुन मात्रै छुट्याएर एकिन परिमाण आउन करिब 1 साता लाग्ने बताइएको छ। असार 30 मा हङकङबाट काठमाडौँ ल्याइएको सुन रेडी ट्रेड प्रालीले क्याथे प्यासेफिकको उडान मार्फत नेपाल भित्र्याएको भए पनि 3 महिना अघि दर्ता यो कम्पनीका मालिक 21 वर्षीय दिलीप भुजेल अन्य तस्करबाट प्रयोग भएका पात्र मात्रै हुन् भन्नेमा राजस्व अनुसन्धान पुगेको छ। शुक्रबार नै त्रिभुवन विमानस्थलमा आइपुगेको सुन भन्सारमा सबै सेटिङ मिलाएर 4 दिनपछि मङ्गलबार मात्र बाहिर निकालिएको घटनाले धेरैलाई झस्काएको छ। यता सुन प्रकरणमा नाम मुछिएका व्यापारी दीपक कुमार मल्होत्राले बरामद सुन र ट्याक्सीबारे आफूलाई समेत जोडेर आएका समाचारको खण्डन गरेका छन्। प्रमाणले आफू दोषी देखिएमा नेपालको कानुन अनुसार सबै सजाय भोग्न तयार रहेको दावी गर्दै मल्होत्राले भ्रामक समाचारको कानुनी उपचार खोज्न बाध्य हुने चेतावनी समेत दिएका छन्। जुन अहिले हिजोको सुनको घटना घट्यो त्यसमा मेरो संलग्नता म छ भन्ने कहीँ पुष्टि हुन्छ भने म नेपालको कानुन बमोजिम भोग्नुपर्ने सबै सजाय म भोग्न तयार छु। तर जुन किसिमको एउटा अनर्गल प्रचार गरियो त्यो गलत हो। म यो खालको धन्दामा कहिले पनि संलग्न थिएन। हुन त विगतको शङ्कास्पद कारोबारका कारण मल्होत्रामाथि अझै पनि अनुसन्धानको तिर सोझिएकै छ। सुन प्रकरणमाथि अनुसन्धान गरिरहेको राजस्व अनुसन्धान विभागले समेत विगत भन्दा नयाँ कुरा पक्कै आउने दावी सहित अनुसन्धान जारी रहेको विषयमा धेरै बोल्न नमिल्ने बताइरहेको छ। यता नागरिक स्तरमा भने मालिक पक्राउ पर्लान सुन तस्करीको जालो यो अनुसन्धान मार्फत तोडिएला भन्नेमा भने आशावादी देखिएका छैनन्। सबै कनेक्सन छ तलदेखि माथि
चाहे कर्मचारी होस् चाहे नेता होस् चाहे त्यहाँका भजनका एजेन्ट हुन् त्यसमा केही हदसम्म सुरक्षा निकाय पनि हुनसक्छ। उनीहरूको यसको प्रविधि कम छ जस्तो लाग्यो मलाई, त्यहाँ हेर्ने नि त्यो क्षमता हुन्छ नि त्यो प्रविधि कमजोर भएर जस्तो लाग्छ मलाई। उनीहरूको प्रविधि कमजोर छ अनि नियतमा पनि खोट छ, त्यस कारण सबैको नियतैमा चाहिँ शङ्का गर्नु पनि हुँदैन। तर यिनीहरू चाहिँ हेर्न सक्ने प्रविधि यो जसले कन्ट्रोल गर्ने हो जसले रेगुलेट गर्ने हो उनीहरूभन्दा बाठा बदमासी गर्नेहरू भए आयात गर्नेहरू भए त्यसैले गर्दाखेरि त्यस्तो भएको जस्तो लाग्छ मलाई। यो राज्य नै के छ भने राज्यले गरे हो क्या, यो यहाँ कोही मान्छे त्यो एबिसी हामी जस्तो फुटपाथ हिँड्नेले गरे होइन, राज्यको इन्भल्भमेन्ट छ नि। तपाईँ चाहिँ भन्सारबाट छुटेर सिनामङ्गलमा समाउँछ भनेपछि त्यहाँ कसको इन्भल्भमेन्ट छ, राज्य त इन्भल्भमेन्ट छ नि। त्यो त हामीले जसलाई विश्वास गर्छौँ नि, गृहमन्त्रीलाई विश्वास गर्छौँ नि, त्यही इन्भल्भमेन्ट हुन्छ क्या। मैले अहिलेको भन्न खोजेको होइन कि, जो राज्यमा चाहिँ जो नीति निर्माण गर्ने मान्छे त्यही मान्छे इन्भल्भ हुन्छ। सुन तस्करीको सञ्जाल भत्काउँदै मालिकसम्म अनुसन्धान पुग्ला नपुग्ला अहिले नै यसै भन्ने अवस्था छैन। अदालती प्रक्रियाबाट पक्राउ गरिएकाहरू मध्ये आवश्यक कानुनी कारवाही गरिँदा गरिँदै धेरैले कौतूहलता मान्दै सोचिरहेका छन्। झन्डै एक क्विन्टल तस्करीको सुन कहाँ जाला, बरामद सुन राष्ट्र बैङ्कको टक्सार विभागमा परीक्षण गरेर राष्ट्र बैङ्कको ढुकुटीमा पठाइन्छ। तस्करी मार्फत आएको सुनले राजो छली भए पनि अनुसन्धानका क्रममा नियन्त्रणमा लिएको सुन राष्ट्र बैङ्क मार्फत राज्य कोषकै सम्पत्ति बन्ने गर्छ। अहिलेको सुन प्रकरणमाथि पनि गम्भीर अनुसन्धान भएर सबै गृह पक्राउ गर्ने आशा सरकारले जगाइरहेको छ। हामीले भन्सार राजस्व मार्फत देशमा चाहिँ अब राजस्व सङ्कलन गर्ने काम पनि गरेका छौँ, यसको भूमिका पनि हुन्छ। त्यहाँ पनि लिकेज हुने कामद्वारा राष्ट्रलाई नोक्सानी पुर्याउने काम हुनु भएन, त्यसमा पनि हाम्रो ध्यान जानुपर्छ। भने अर्कोतिर चाहिँ हाम्रो पर्यटनहरू क्षेत्रमा कस्तो भूमिका खेल्ने भन्ने पनि यो अन्तर्राष्ट्रिय विमानस्थलमा हाम्रा व्यवहारहरूले असर पार्छ। हामी एकदम आउनासाथ राम्रोसँग स्वागत गर्छौँ कि गर्दैनौँ, व्यवस्थापन सरल र प्रविधि मैत्री बनाउँछ कि बनाउँदैनौँ, यहाँको सुरक्षा उनीहरूलाई ठिक लाग्छ कि लाग्दैन भन्ने कुराले पर्यटन प्रवर्धनमा पनि यसले असर पार्छ। र अन्तत सिङ्गो देशको राष्ट्रिय प्रतिष्ठा यहाँ के भएको छ भन्ने कुराले भूमिका खेल्छ। यो सबै एकछिन एक मिनट यो सब एक मिनट एक मिनट एक यो सबै प्रक्रियालाई हामीले ध्यान दिएर नै अगाडि बढ्नुपर्ने स्थिति छ भनेर यो समग्रमा हामीले ध्यान दिनुपर्ने विषयमा ध्यान आकर्षित गराइएको छ। जहाँसम्म अहिलेको प्रक्रिया हो, यस्तो त अनुसन्धानको नीति छानबिन समिति बनाएको छ, त्यो छानबिनले नै अगाडि बढाउँछ। तर एउटा चाहिँ हामीले पहिलादेखि भनेको एउटा ल्याप्सेस चाहिँ के भने, अराइभलको लगेजमा पनि कार्गोमा पनि कहीँ पनि प्रहरीको उपस्थिति रहँदैन अहिलेको प्रक्रियामा। अहिले पनि हामीले त्यहाँ सल्लाह गऱ्यौँ, तपाईँहरूलाई प्रहरी चाहिँदैन भनेर भन्सारका साथीहरूलाई भन्यौँ। प्रहरी भयो भने राम्रै हुन्छ भन्नुभएको छ, तपाईँले माग पहिला त गर्नुभएको छैन। बरु हामीले नै मन्त्री परिषदको बैठकमा यसभन्दा अगाडि यो कुरा उठाएका थियौँ कि हामीले सायद प्रहरीलाई पनि त्यहाँ सामेल गर्नुपर्छ। जब लगेज आउँछ र स्क्रिनिङको प्रक्रिया सुरुवात हुन्छ, जब कार्गो आउँछ र स्क्रिनिङको प्रक्रिया सुरुवात हुन्छ, भन्सारका कर्मचारीको अतिरिक्त प्रहरी पनि भयो भने सहयोगी भूमिका हुन्छ भनेर हामीले भनेका थियौँ। अहिले भन्सारका साथीहरूले पनि र अरू यहाँ समन्वयमा रहनुभएका साथीहरूले पनि त्यो सही नै कुरा हो भन्नुभएको छ, यसबारेमा हामी आवश्यक निर्णय गर्नेछौँ। नेपालमा थाइल्यान्ड, दुबई, हङकङ, चीन लगायतका मुलुकबाट अवैध रूपमा सुन भित्रिने गरेको छ। यो सुनको थोरै हिस्सा नेपालमा खपत भए पनि ठुलो हिस्सा स्थल मार्ग हुँदै भारतका विभिन्न सहरमा पुर्याउने गरिएको छ। चीनको केरुङबाट रसुवागढी नाका हुँदै तस्करीबाट भित्रिएको 88 केजी सुन सहित 2074 भदौ 19 क्षेत्र पार्टीका एक भरिया पक्राउ परे पनि मालिक र मुख्य कारोबारीमाथि सरकारी अनुसन्धान पुग्न सकेन। सुडानका दुई नागरिक दुबईबाट गत माघमा नेपाल भित्राइएको 19 केजी सुन मोरङको रानी नाका हुँदै भारत लैजाने तयारी गर्दा गर्दै काठमाडौँबाट पक्राउ परेको घटना होस् या हवाई मार्ग हुँदै 5 वर्ष अघि भित्रिएको 33 केजी सुन प्रकरणमा सनम साक्य मारिएर सुन गायब बनाइएको प्रकरण, यी सबै प्रकरणले नेपालमा सुनको अवैध तस्करी भइरहेको पुष्टि गरे पनि मुख्य तस्कर र मालिक पक्राउमा सरकार असफल भएको हो वा जोगाउन खेल भइरहेको छ नागरिक स्तरमा गम्भीर प्रश्न उब्जिने गरेको छ। यो देश तस्कर अनि बिचौलियाका लागि सुरक्षित, गरी खान चाहने नेपाली नागरिकका लागि अभाव दबाव अनि महँगीको मारमा बाँच्नुपर्ने नभनोस्। भ्रष्टाचारी, घुसखोरी अनि तस्करीमा रमाएकाहरू कानुनी दायरामा आउन्। नेताहरूले नै एक अर्कामाथि पोलापोल गरेर तस्करीमा हाम्रो साथ सहयोग छ भन्दै देखाएको नाङ्गो नाचको चटक रोकियोस्।
सय तोला सुन अवैध रूपमा नेपाल ल्याउन भूमिका खेल्ने भरिया तस्करसँगै मालिकसम्म पक्राउ परेर कारबाहीको दायरामा आउने गरी राजस्व अनुसन्धानको अनुसन्धान अघि बढोस्। सरकार बिचौलिया चोर फटाको संरक्षक नभई कानुनी राज्य र विधिको शासन कायम गर्न नागरिकलाई सुखी र खुसी बनाउन गम्भीर र जिम्मेवार बन्नुपर्छ। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन नभुल्नुहोला। हामी निरन्तर निगरानीमा छौँ। नमस्कार।